त्यो एकल नेतृत्वमा बन्छ त्यो राष्ट्रिय सुन्दर पार्टीले नै बनाउँछ हजुर त्यो हुँदाखेरि अहिले जुन परिस्थिति जुन राजनीतिक वृत्तमा हामी देखिरहेका छौँ यता जुन आम जनताहरू चाहिँ के भने कतिपयले चाहिँ तत्काल डेलिभरी खोज्ने पनि हुँदा रहेछन् क्या जस्तो अहिले रवि लामिछानेको कुरा निकालेर बालेन शाहले त्यस्तो गर्दैछ हर्क साम्पाङले त्यस्तो गर्दैछ होइन यो नयाँ पार्टीले के नै गरेर भने जस्तो पनि त्यो तत्काल परिणाम खोज्नेहरू पनि देखियो कि होइन त्यसमा त अभियसली हेर्नुहोस् यति दुःख पाएको ठाउँमा कोही नयाँ मान्छे आउँदै गर्दाखेरि त्यो आशा गर्नु त धेरै ठुलो राम्रो कुरा हो नि त तर के बुझिदिनुपर्छ भने चाहिँ जस्तो अहिले हर्क साम्पाङजी बालेनजीहरू त उहाँ स्थानीय तहमा हुन्छ उहाँसँग रिसोर्स कार्यकारी पदमा सरकार हो उहाँसँग पैसा छ पावर छ अथोरिटी छ डिसिसन गर्ने साइन गर्ने अथोरिटी छ तर संसदमा जाने भनेको तपाईँको नीति नियम बनाउने हो यो तथ्य बुझिदिनु भयो भने चाहिँ जहाँसम्म लाग्छ अहिले आएको नयाँ हर्क बालेनजी र तपाईँको रविजी लगायत हामीहरूको टोलीलाई चाहिँ एकै ठाउँमा राख्नुहुने जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि हाम्रो तयारी छ नि अहिले तपाईँको स्थानीय वडादेखि लिएर हरेक पालिकामा चाहिँ द्वितीयको सरकारै बनाउने हिसाबले हामी लागिरहेको छौँ हाम्रो पहिलो प्राथमिकता भनेको पहिले स्थानीय सरकारमा द्वितीय सरकार ल्याउने त्यसपछि तपाईँको सङ्घीय सरकारमा हामी तयार भनेको स्थानीय तहहरूमा पनि धेरै बालनहरू जन्माउने अभिभावक भनौँ एउटा लक्ष्य छ यहाँहरू जन्मिसकेको छ यो कुनै रासोपाले पुकार बम या रवि लामिछाने जन्माउने जन्मिसकेको छ होइन बालन जस्तो मान्छे थुप्रै जन्मिसक्नु भएको छ उहाँहरूलाई समेट्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्छ हजुर अर्को कुरो तपाईँ विगतको कुरा गर्ने भने विवेकशीलको अभियानदेखि नै आउनु भएको छ उज्जवल थापाको जुन स्वर्गीय उज्जवल थापाको जुन किसिमको अभियान थियो अहिले रन्जु दर्शनादेखि समीक्षा बास्कोटाहरूको टिम पनि त केही घन्टी छत्रछायामा देख्न आम मानिसले कतिपयले उत्सुक गरिरहेका होलान् उहाँहरूसँगको के छ पहलको होइन एकदम यो त मैले त तपाईँको आफ्नो चुनावी घोषणा पत्रमा मेरो पहिलो अभिव्यक्ति नै के थियो भनेपछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 सालको मिसनलाई एकल बहुमतको सरकार बनाउने हो भने चाहिँ मैले भनेको छु पुराना पार्टीमा रहेका राम्रा मान्छेले पनि आउने बाटो खुला गर्नुपर्छ त्योसँगको बाटो ल्याउनुपर्छ त्यसपछि नयाँ दल र नयाँ शक्तिबाट जति पनि मान्छेहरू उहाँलाई पनि ल्याउनुपर्छ दोस्रो तेस्रो विभिन्न तपाईँको अभियानमा जोडिनु भएको नेतृत्व थुप्रै छन् हिजोको दिनमा ज्ञानी साई जस्ता मान्छेहरू अभियानबाट आउनु भएको म आफै अभियानबाट आएको र चौथोमा भनेको चाहिँ जसरी पनि स्वतन्त्र रूपमा लड्छु भनेर योभन्दा अगाडि चुनावमा घुमिनु भएको साथी हुन्छ यी चारैवटा सम्पूर्ण शक्तिलाई एक ठाउँमा ल्याउनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हामी सबैले चाहिँ खुला हृदयमा उहाँलाई स्वागत चाहिँ गर्नुपर्छ त्यसले गर्दा मैले एकदमै सम्भावना देख्छु ठिक छ यो खासै ठुलो प्रश्न त होइन यद्यपि चासो पनि हुँदो रहेछ मान्छेलाई कि राष्ट्रिय स्वतन्त्र पार्टीले ओहो आलिसान महल एउटा अफिस पो खोलेछ भन्ने खालको होइन यो आवश्यकता थियो या के हो होइन हेर्नुहोस् अब झनै 100+ हाम्रो केन्द्र सदस्यहरू हुन्छ हजुर संसद दल तपाईँको भनौँ न एक हिसाबले 20-21 भइसकेको छ त्यसपछि 36-37 तपाईँ केन्द्रीय विभागहरू छ हजुर अब अहिले तपाईँको एउटै कोठामा तपाईँको 10 विभागले काम गर्नु थाल्ने काम भएन हाम्रो लक्ष्य ठुलो छ हजुर तपाईँले अहिले 6 देखिराख्नु भएको छ भोलिको दिनमा यति मात्र हामीले पुग्दैन हरेक प्रदेशमा तपाईँको योभन्दा ठुलो तपाईँको हामीलाई ठाउँहरू चाहिन्छ विभिन्न तपाईँको तहगत समिति भएको साथीहरूलाई त हामीले प्रशिक्षण दिनुपर्ने हुन्छ नीति नियमको कुराहरूदेखि लिएर कहाँ के भयो डाटा बेसमा तपाईँको 3 करोड डाटाहरू हामीले खेलाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ यदि आधुनिक तरिकाले अगाडि बढ्ने हो होइन तपाईँको नयाँ तरिकाले अगाडि बढ्ने हो भने यो तपाईँले 6 देख्नु भएको छ यो पनि इनफ होइन
सातैवटा प्रदेशमा योभन्दा विशालका योभन्दा ठुल्ठुलो तपाईँको अफिस मात्र होइन ठाउँहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा काम गर्नुपर्ने हुन्छ, या बोलेर भाषण गरे मात्र होइन चौबिसै घन्टा तिन सिफ्टमा काम गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। चौबिसै घन्टामा तपाईँको आठ आठ घन्टाको हिसाबमा तिन घन्टाको सिफ्टमा हामीले काम गर्न थाल्यौँ भने बल्ल मिसन 84 चाहिँ सफल हुन्छ। त्यो बुझेर जानेर नै हामीले यो खालको कदमहरू चालिरहेको छौँ। भन्नेले विरोध गर्नेले जे पनि विरोध गर्छ, विरोध राष्ट्र पार्टीको त के विरोध भएको छैन र हजुर, सबै विरोध भएको छैन। र अर्को प्रश्न के भने, हुन त यो आफ्नो जुन यति साह्रो जनशक्तिहरू खटाउने अथवा कामको कुरा गर्नुहुन्छ नि तपाईँहरू, यत्रो काम गर्ने, यत्रो आलिसान भवनको भाडाका प्रश्न आउँदा आम्दानी के भन्ने कुरा आउँछ? होइन, आम्दानी त यस्तो हेर्नुहोस्, अब यो तपाईँको अहिले यो 50,000 बढी तपाईँ रेजिस्टर्ड नै साथीहरू भइसक्नु भएको छ, 2,00,000 बढी तपाईँको मेम्बर भइसक्नु भएको छ। आगामी तपाईँको इयरमा चाहिँ हामी 5,00,000 बढी मेम्बरै हामीले अब के अरे आह्वान गरिदिनेछौँ, जोडिनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रै आफ्नै साथीहरू पनि समृद्ध हुनुहुन्छ, आफ्नै साथीहरू पनि तपाईँको लगानी गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ। होइन, तपाईँको 5,00,000 मान्छेले तपाईँको एकजनाले मात्र 1,000, 5,000 होइन या 100 रुपियाँ मात्र दिन थाल्यो अनि सपोर्ट गऱ्यो भने त तपाईँ यतिकै पैसा गइरहेछ नि त। तपाईँ हाम्रो सबैको टाउकोमा हेर्नु त 60-70,000 अन्त ऋण छ। अर्को कुरो के छ भने, जस्तो जे जस्तो सेवा सुविधाका कुराहरू विस्तार आवश्यकताका कुराहरू हुँदै जाँदाखेरि कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि कोही दाताहरू अथवा कोहीलाई संरक्षण गर्नुपर्ने, आफ्नो मान्छे भन्नुपर्ने, अलिक हुने खानेलाई बटुल्नुपर्ने स्थितिमा पुग्ला कि भन्ने खालको? होइन होइन, यो तपाईँले पारदर्शी होइन, पारदर्शी हुन्छ, पारदर्शी भएन भने तपाईँहरू साथीहरू जति पनि हुन्छ मिडियाकर्मीदेखि लिएर हामीलाई शुभेच्छुकदेखि लिएर जहाँसम्म लाग्छ तपाईँको जुन यो प्रश्न छ, हामीप्रति त आशा र विश्वास नै हो। त्यसले गर्दाखेरि हामीले मात्र आफूले खबरदारी गरे पुग्दैन, सम्पूर्णले खबरदारी गऱ्यो भने बल्ल यो पार्टी चाहिँ मिसन 84 चाहिँ एकल बहुमतको सरकारमा पुग्छ। आज हामीले मात्र प्रयास गऱ्यौँ, हामीले मात्र अगाडि बढ्ने कुरा गऱ्यौँ र तपाईँहरूबाट हाम्रो भनौँ चौथो अङ्गको रूपमा तपाईँहरू जसरी हुन्छ, तपाईँहरूले बारम्बार तपाईँ खबरदारी गर्नु भएन भने त यो भोलिको दिनमा जहाँ पनि जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नै मैले तपाईँको भोलिको भविष्य कसले देखेको छ र, तर हामीले गर्ने प्रयास भने सत्कर्म हो, एकदम इमान्दार प्रयास हो, तपाईँले भन्नुभयो एकदम पारदर्शी हुन्छ। जुन ठाउँमा पारदर्शी हुने ठाउँ देखिएन भने त्यहाँ प्रश्न चाहिँ हामीले पनि गर्छौँ, आफैले गर्छौँ। एकदम हस्, धन्यवाद सर। हस्, थ्याङ्क यू, थ्याङ्क यू, हस्, थ्याङ्क यू। भैया विक्रम दा मान्य छोडौ दा पानी छोडौ के